नमस्कार डायरीका साथमा म कमला मुख्य समाचार हेडलाइन्स छिमेकीसँगको <शित्थी> सम्बन्ध सन्तुलित रूपमा अघि बढाउने प्रधानमन्त्री ओलीको दृढता गम्भीर मानव अधिकारका घटनामा आम माफी नदिने स्पष्टोक्ति दुई नम्बर प्रदेशमा सामाजिक र आर्थिक सुधारलाई समावेश गरी एक <शित्थी> सय <शित्थी> दिने <शित्थी> कार्ययोजना <शित्थी> सार्वजनिक <शित्थी> बन्द हडताललाई निषेध गरिने मलेसियामा भ्रामक समाचार लेख्नेलाई दस वर्षको जेल सजाय हुने प्रस्ताव झुटो समाचारबाट पीड़ित भएको सांसदको गुनासो फुटबल अन्तर्गतको अन्तिम चरणमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चौसठी जनाको ज्यान जाने गरी हिजो भएको आग लागि आपराधिक लापरवाहीका कारणले भएको बताउनु भएको छ साइबेरियाको केमेरो स्थित घटनास्थलको अवलोकन गर्दै राष्ट्रपति पुटिनले लापरवाहीका कारण सो घटना भएको बताउनुभयो आग लागि शुरू हुँदा आगलागेको सूचना दिने अलार्म र आकस्मिक प्रस्थान मार्ग बन्द रहेकाले ठूलो क्षति भएको अनुसन्धानकर्ताले जनाएका छन् यसैबीच आगलागी घटनामा दोषीलाई कार्यवाहीको माग गर्दै संयौं मानिस स्थानीय सरकार मुख्यालय बाहिर प्रदर्शन गरेको बीबीसीले उल्लेख गरेको छ किमेरोभ स्थित एक व्यापारिक केन्द्रमा हिजो आग लागि हुँदा एकचालिस बाल बालिका सहित चौसठी जनाको मृत्यु भएको थियो आग लागेको कारण अझै खुलेको छैन ब्रेकपछि अब बाँकी प्रसंग मलेसिया सरकारले झुटो र भ्रामक समाचार लेख्नेलाई बढ़ीमा दश वर्ष जेल सजाय दिने कानून बनाउने प्रस्ताव पेश गरेको छ भ्रामक समाचार लेख्नेलाई मलेसियन रिंगेट पाँच लाखसम्म वा दुवै सजाय गर्ने प्रस्ताव संसदमा पेश गरिएको छ कतिपय सांसदले आफूले पनि झुटो र भ्रामक समाचारबाट धेरै पीड़ित भएको भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि यस्तो कानून बनाउन आवश्यक रहेको बताएका छन् प्रस्तावित कानूनको मस्यौदा संसदमा प्रवेश गरेको छ निर्वाचनको बेला समाचारको प्रयोग बढ़ी हुने भएकाले निर्वाचन अगाडि नै त्यसलाई लागू गर्न सरकारले तयारी शुरू गरेको स्थानीय सञ्चार माध्यमलाई दृढ़ गर्दै बीबीसीले उल्लेख गरेको छ बेलायतका पूर्व रूसी गुप्तचरमाथिको रासायनिक आक्रमण काण्डमा संलग्न रहेको आरोपमा विभिन्न शक्ति समूहले एक सय सोह्र जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेका छन् अमेरिका तथा युरोपेली राष्ट्रले रुसी कूटनीतिज्ञलाई देश निकाला गरेका हुन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जना रुसी कुटनीतिज्ञलाई देश निकाला गर्ने आदेश दिनुभएको छ तीमध्ये अडचालिस कूटनीतिज्ञ वाशिङटन स्थित रूसी दूतावासका कर्मचारी हुन् पछिल्लो अमेरिकी कार्यवाही रुस विरूद्धको शित युद्ध यताकै ठूलो भएको अमेरिकी संचार माध्यमलाई दूत गर्दै बीबीसीले उल्लेख गरेको छ युरोपियन मुलुकबाट तेत्तीस युक्रेनबाट तेह्र जर्मनी पोल्याण्ड र फ्रान्सले पनि चार चारजना रुसी कुटनीतिज्ञलाई देश निकाला गर्ने जनाएको छ यस्तै अस्ट्रेलिया अल्बानियाले दुई दुईजना र नर्वे तथा म्यासेडोनियाले एक एकजनालाई देश निकाला गर्ने बताएका छन् हवस् त यिनै प्रसंगसँगै इन्टरनेसनल डायरी यही सकिन्छ दिउँसो तीन बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार